नमस्कार, शुभ बिहानी सँगै अखबार दैनिकको खबर अपडेट खबर बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। विभिन्न खबर बुलेटिन देश विदेशका घटनाक्रमसँगै उपस्थित भइसकेका छौं। यहाँलाई हामीप्रति कुनै सल्लाह सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईले अहिलेसम्म पनि हाम्रो च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिदिनु होला, सँगै रहेको बेल आइकन थिचिदिनु होला, जसले गर्दा तपाई समक्ष हाम्रा नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकबिन तपाईले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै आउनु भएको छ त्यो पनि उल्लेख गरिदिनु होला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर कमेन्ट गरिदिनु होला। रेगुलर रूपमा हामीलाई हेर्दै आउनु भएको छ भने रेगुलर भनेर कमेन्ट गरिदिनु होला र अन्त्यमा हाम्रो यो मेहनतका लागि भिडियोमा एक लाइक अवश्य गरिदिनु होला। आउनुहोस् खबर बुलेटिन सुरु गरौँ मुख्य खबरका शीर्षकबाट। साफ वुमन च्याम्पियनशिपको उपाधिका लागि फेरि नेपाल र बंगलादेश भिड्ने। थाई एयर एसियाको उडान निलम्बित। चुच्चे नक्सा अंकित 100 रुपियाँको नोट छाप्ने जिम्मा चिनिया कम्पनीले पायो। काठमाडौँबाट वैदेशिक रोजगार मागपत्र प्रमाणीकरण गर्न चलखेल। 23 कार्तिकदेखि राति त्रिभुवन विमानस्थल बन्द, अतिरिक्त भत्ता दिएर कर्मचारी खटाइने। इजालसमा रविमाथि दुर्व्यवहार भएको भनाइप्रति कास्की प्रहरीको आपत्ति। भारतीय फुलमाला आयात रोक्न सरकारसँग माग। बक्यौता नतिरेसम्म उद्योगमा बिजुली जोड्न सकिँदैन कुलमान घिसिङको अडान। बिजुली बालेको प्रमाण देखाओ भन्दै प्राधिकरणलाई फेरि औद्योगिकको चेतावनी। खाद्य तथा व्यापार कम्पनीले कैलालीमा धान खरिद गर्न थाल्यो। तिहार नजिकै गर्दा बजारमा भाइ मसलाको व्यापार बढ्दै। कुखुराको अवैध आयात रूपन्देहीका किसान मारमा आफै थाले अनुगमन। बस्तीमा हात्ती छिर्न थाल्यो, सावधानी अपनाउन निकुञ्जको आग्रह। 14 वर्ष मुनिका बाल बालिकाको क्यान्सर उपचार निशुल्क गर्ने मन्त्री पौडेलको निर्णय। नवलपुरको दमकौलीमा जंगली च्याउको तरकारी खाएका एकै घरका 5 जना बिरामी। धनतेरसलाई चाँदी सिक्का बिक्री सुरु, सुनका असर छैन। द्वन्द प्रभावितलाई परिपूरणमा भेदभाव नगर्न सर्वोच्चको व्याख्या। प्रहरी अनुसन्धानमाथि प्रश्न गाडी ब्याग गरेर हत्या गरेको प्रमाण खोइ। प्रधानमन्त्रीले एनएललाई भने संघभित्र राजनीतिक खिचतानी नगर्नुहोस्। काठमाडौँमा पेस्तोल सहित एकजना पक्राउ। नेपाललाई एआई एजुकेसनको हब बनाउन चाहन्छौ प्रधानमन्त्री प्रचण्डको भनाई। दिल्लीको वायु प्रदूषण घातक अवस्थामा तिहारका बेला झनै बढ्ने जोखिम र इरानमा चरमपन्थी समूहको आक्रमणमा परेर 10 जना प्रहरीको ज्यान गयो। अब समाचार विस्तारमा। साफ वुमन च्याम्पियनशिप 2024 को उपाधिका लागि नेपाल र बंगलादेश भिड्ने भएका छन्। नेपाल र बंगलादेशले आइतबार सेमी फाइनल जित्दै फाइनल भेट पक्का गरेका हुन्। यसअघि 2022 मा काठमाडौँमै भएको साफमा पनि यी दुई टोली भिडेका थिए, जहाँ नेपाललाई हराउँदै बंगलादेश पहिलो पटक च्याम्पियन बनेको थियो। 7औं संस्करणको च्याम्पियनशिपको आइतबारको पहिलो सेमी फाइनलमा साबिक विजेता बंगलादेशले भुटानलाई 7-1 ले हराएर फाइनलमा स्थान बनाएको हो। घरेलु टोली नेपालले भने तनावग्रस्त सेमी फाइनलमा 5 पटकको विजेता भारतलाई पेनाल्टी सुटआउटमा 4-2 ले पराजित गर्दै फाइनल पुगेको हो। फाइनल खेल बुधबार हुनेछ। नेपाल समग्रमा 6औं पटक र बंगलादेश तेस्रो पटक फाइनल पुगेको हो। लगातार तेस्रो पटक घरेलु मैदानमा साफ वुमेन च्याम्पियनशिप खेलिरहेको नेपाली टोली यस पटक च्याम्पियन बन्ने लक्ष्यमा छ। उडान अनुमति नलिई काठमाडौँ आएको थाई एयर एसियाको विमानलाई नियामक नेपाल नागरिक उड्डयन प्राधिकरणले कारबाही गरेको छ। थाइल्यान्डबाट काठमाडौँ आएको उक्त विमानलाई अवतरण गर्न दिएर कारबाही गरिएको हो। करिब 1 घण्टा होल्ड भएपछि विमान काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको थियो। प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भुलका अनुसार थाई एयर एसियाको उडान तत्कालका निम्ति निलम्बन गरिएको छ। नेपालको आधिकारिक एजेन्ट जियासे पनि रद्द भएको छ। सूचना अधिकारी भुलले थाई एयर एसियाको उक्त विमानको शनिबारसम्म मात्र उडान अनुमति रहेको बताएको छ। आइतबारको उडानलाई विशेष चार्टर उडानको अनुमति दिएको उनले जानकारी दिए। विमानलाई धेरै समय होल्डिङ गर्दा सुरक्षाको विषय पनि आउँछ उनले भने। यात्रुको सुरक्षा र मानवीयताको कारणले हिजोको उडानलाई अनुमति दिएर विमान अवतरण गरिएको हो। अब तत्कालको लागि नेपालको सम्पूर्ण अनुमति रद्द गरिएको छ। जीएसए पनि रद्द भएको छ। विशेष चार्टर उडान अनुमति पाएको उक्त विमानले काठमाडौँबाट हिजै यात्रु लिएर बैंकक फर्केको विमानस्थल कार्यालयले जनाएको छ। थाई एयर एसियाले अक्टोबर 26 अर्थात् कार्तिक 10 गतेसम्मका निम्ति मात्र उडान अनुमति लिएको थियो। प्राधिकरणले आइतबारदेखि अन्तर्राष्ट्रिय उडानको विन्टर शेड्युल बनाएको थियो। अनुमति नलिई विमान अवतरण गर्न खोजेपछि प्राधिकरणले कारबाही गरेको हो।
नेपाल राष्ट्र बैंकले नेपालको संविधानको अनुसूचीमा भएको चुच्चे नक्सा अंकित 100 रुपियाँको नोट छाप्ने जिम्मा चिनिया कम्पनीलाई दिएको छ। राष्ट्र बैंकले बोलपत्र मार्फत कम मूल्य प्रस्ताव गर्ने चिनिया बैंक नोट प्रिन्टिङ एन्ड मिन्टिङ कर्पोरेसनलाई 100 रुपियाँको नोट छाप्ने अनुमति आपूर्ति तथा डेलिभरी गर्ने जिम्मा दिएको हो। नेपाल राष्ट्र बैंक अनुसार हाललाई पहिलो चरणको काम सकिएको छ। अब 100 पत्र कम्पनीलाई पठाएर सम्झौता हुनेछ। राष्ट्र बैंकले यसअघि पनि 100 रुपियाँका नोटमा नेपालको नक्सा राख्दै आएको थियो। संविधानको अनुसूची 3 को निशानामा भएको नेपालको नक्सा नै संशोधन भएर नयाँ नक्सा सरकारी कार्यालयमा प्रयोग हुन थालेकाले यो नक्सा 100 रुपियाँमा भएको नक्सा पनि संशोधन गर्न लागि मुद्दा व्यवस्थापन विभागका कार्यकारी निर्देशक प्रदीप राज पौडेलले बताएका छन्। अहिले पनि 100 रुपियाँको नोटमा नेपालको नक्सा छ। 100 रुपियाँको नोटमा नयाँ नक्सा राख्न लागि होइन। उनले भने पुरानो नक्सालाई सरकारको निर्णय अनुसार संशोधन मात्र गर्न लागि हो, तर यो नक्सा स्पष्ट देखिँदैन, नोट पुरानै जस्तो हुन्छ, उनले भनेका छन्। वैदेशिक रोजगारको माग पत्र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमै प्रमाणीकरण गर्न फेरि चलखेल सुरु भएको छ। यसअघि श्रम मन्त्री हुँदा गरेको प्रयास असफल भए पनि शरद सिंह भण्डारीले फेरि माग पत्रको प्रमाणीकरण काठमाडौँबाटै गर्न सकिने गरी मन्त्री परिषदमा अर्को प्रस्ताव लैजाने तयारी गरेका छन्। भण्डारी श्रम मन्त्री हुँदा पुस 2080 मा जारी भएको वैदेशिक रोजगार सम्बन्धी माग पत्र जाँचबुझ र स्वीकृति गर्ने कार्यविधि 2080 यसअघिका श्रम मन्त्री डीपी अर्यालले गत 6 वैशाखमा खारेज गरेका थिए। खारेज भएको विवादस्पद व्यवस्था मन्त्री भण्डारीले फेरि बिउताउन लागेका छन्। दूतावासले कम्पनीको वित्तीय अवस्था, श्रमिक ठगिने सम्भावनादेखि भविष्यको जोखिमसम्मलाई ध्यानमा राखेर प्रमाणीकरण नगरेका मागपत्र काठमाडौँमा श्रम वा परराष्ट्र मन्त्रालयबाटै प्रमाणीकरण गराउने गरी निर्देशिका संशोधनको गृह कार्य भएको हो। विशेष गरी कोरियाबाट यी 7 भिसाका नाममा मागपत्र ल्याउने र सिंहदरबारबाटै प्रमाणीकरण गराउने योजनाका साथ यसअघि खारेज भएको व्यवस्था बिउताउन खोजेको हो। यसअघि दूतावासको मात्रै अधिकार रहेको विषयलाई श्रम मन्त्रालयमै ल्याउन खोज्दा परराष्ट्र मन्त्रालय तयार भएको थिएन। वैदेशिक रोजगारी सम्बन्धी मागपत्र जाँचबुझ निर्देशिका 2075 मा संशोधन गर्ने श्रमको प्रस्तावमा परराष्ट्र मन्त्रालयको आपत्ति रहेको थियो। काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल 23 कार्तिकदेखि 18 चैतसम्म रातको समयमा बन्द गरिँदैछ। तर यस विषयमा नेपाल नागरिक उड्डयन प्राधिकरणले भने अहिलेकै अवस्था अनुसार 6 घण्टा 50 मिनटको ड्युटी समय कायम गरी 3 शिफ्टमा कर्मचारी खटाइराख्ने भएको छ। यसरी अतिरिक्त खट्ने कर्मचारीलाई प्राधिकरणले थप सेवा सुविधा दिनुपर्ने हुन्छ। 5 कार्तिकका दिन बसेको प्राधिकरण व्यवस्थापनको बैठकले हालकै व्यवस्था अनुसार 6.5 घण्टाको ड्युटी समय कायम गरी 3 शिफ्टमा विमानस्थल सञ्चालन गर्ने र प्रधान कार्यालयबाट स्वीकृति होलनाइट कोटा बमोजिम स्टोर प्रकाशित गरी कर्मचारीलाई ड्युटीमा खटाउने निर्णय गरेको छ। यसरी कर्मचारीलाई खटाए बापतको सुविधा प्रशासनले व्यवस्था गर्ने निर्णय सो बैठकले गरेको छ। विमानस्थल राति 10 बजेदेखि बिहान 8 बजेसम्म बन्द हुनेछ। तर प्राधिकरणले भने उडान अवतरणको चाप नहुने समयमा पनि कर्मचारी खटाएर अतिरिक्त सुविधा समेत दिने निर्णय गरेको हो। प्रहरी अनुसन्धानमा रहेका पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई म्याद थपका क्रममा अदालत लैजाँदा इजालसमा प्रहरीले दुर्व्यवहार गरेको, हात हतियार सहित इजालसमा प्रवेश गरेको लगायत आरोपमा प्रहरीले आपत्ति जनाएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीले हिजो एक प्रेस विज्ञप्ति जारी गरेर भ्रमक तथा कपोकल्पित विचार टिकटक लगायत सामाजिक सञ्जालमा सम्प्रेषण गरिएको भन्दै गम्भीर ध्यानाकर्षण भएको जनाएको हो। यस्ता तथ्यहीन, भ्रमक एवं झुटा समाचार बाट जनमानसमा गलत सूचना सम्प्रेषण र सन्देश प्रवाह हुने र मुद्दाको तथ्यपूर्ण अनुसन्धानमा समेत नकारात्मक प्रभाव पर्ने हुनाले तथ्यका आधारमा रहेर मात्र सूचना सम्प्रेषण गर्न अनुरोध गरेको छ। जिल्ला प्रहरी कार्यालय कास्कीका सूचना अधिकारी डीएसपी वसन्त कुमार शर्माले जारी गरेको विज्ञप्तिमा भनिएको छ, कसैले अनुमानका आधारमा भनेको सुनेको तथ्यहीन कुरालाई सम्प्रेषण नगरी सही सत्य र तथ्यमा आधारित सूचना समाचार सन्देश मार्फत सम्प्रेषण गर्न पनि कास्की प्रहरीले अनुरोध गरेको छ। भारतबाट आयात हुने सयपत्री लगायतका फुलमाला रोक्न नेपाल सयपत्री फुलमाला उत्पादक केन्द्रीय सङ्घले सरकारसँग माग गरेको छ। तिहारमा बढी माग हुने फुलमाला भारतबाट आउँदा नेपाली किसानहरूले आफूहरूले उत्पादन गरेका फुलमालाले बजार भाउ नपाउने गुनासो गर्दै आएका छन्। नेपाल सयपत्री फुलमाला उत्पादक सङ्घका केन्द्रीय अध्यक्ष बालकृष्ण चौलगाईले तिहार लगायत चाडपर्व आउन थालेपछि नेपाली फुलमाला उत्पादक किसानलाई अप्ठ्यारोमा पर्ने काम हुँदै आएको बताउँछन्। त्यसैले भारतबाट उनले सयपत्री
सयपत्री लगायतका फूलमालाको आयातमा रोक लगाउन सरकारको ध्यान आकर्षण गराएको उनले बताएका छन्। यस वर्ष नेपालमै धेरै ठाउँमा खेती गरिएको सयपत्री फूलले बजारको प्रतीक्षा गरिरहेको उनको भनाइ छ। नेपाल सरकारलाई त्यो भारतीय फूलमाला रोक्नको लागि अनुरोध गर्दछौँ र सम्पूर्ण सयपत्री फूलमाला उत्पादक किसानलाई सजग रहन र भारतीय फूलमाला रोक्न अनुरोध गर्दछौँ, अध्यक्ष चौलागाईले भने। नेपाली सयपत्री फूलमाला मात्रै प्रयोग गर्न पनि उनले अनुरोध गरेका छन्। दीपावली आउने लाग्दा फ्लोरिकल्चर एसोसिएसनले नेपाली किसानले उत्पादन गरेको फूलमालाले नेपाली बजारको माग नधानेर भारतीय बजारबाट थप माला नेपाल आयात गर्नुपर्ने अभिव्यक्ति दिएको भन्दै उनले खेद प्रकट गरेका छन्। नेपाल विद्युत प्राधिकरणले डेडिकेटेड र ट्रङ्क लाइनको महसुल नतिर्ने 32वटा उद्योगको लाइन काटेको छ। विद्युत प्राधिकरणले लाइन काटेपछि उद्योगबाट हुने उत्पादन ठप्प छ। प्राधिकरणले उद्योगीहरूको लाइन काट्नु अघि महसुल तिर्न 90 दिनको समय सीमा दिएको थियो, तर उद्योगीहरूले समय अवधिमा महसुल नतिरेपछि प्राधिकरणले लाइन काटेको छ। प्राधिकरणले किस्ता बन्दीमा महसुल बुझाउन छोड दिने भएपछि 8वटा उद्योगले महसुल बुझाएका छन्। डेडिकेटेड र ट्रङ्क लाइनको महसुलको विषयमा उद्योगी व्यवसायीहरूमाथि प्राधिकरणका कार्यकारी निर्देशक आक्रमण बनेको, उद्योगी व्यवसायीहरूको कुरा नै नसुनेको, मागेको बिल पनि नदिई बारम्बार उद्योग नै बन्द हुने गरी बिजुलीको लाइन काट्ने काम गरेको आरोप छ। यही सेरोफेरोमा पत्रकारहरूसँग नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले स्पष्ट कुरा बताएका छन्। उता उद्योगीहरूले डेडिकेटेड र ट्रङ्क लाइन महसुल विवादमा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङसँग फेरि एकपटक बिजुली बालेको प्रमाण देखाउन चुनौती दिएका छन्। प्राधिकरणले बिना प्रमाण उद्योगको बिजुली लाइन काटेपछि समृद्ध उद्योगीहरूको आइतबार पत्रकार सम्मेलन गरी कार्यकारी निर्देशक घिसिङलाई प्रमाण पेश गर्न चुनौती दिएका हुन्। 3 दर्जन उद्योग बन्द भएका छन्। नियमित महसुल तिरिरहेका थियौँ। लोड सेटिङका बेला हामी सबै लोड सेटिङमै बसेका थियौँ। त्यस्ता बेला पनि हामीले उद्योग चलायौँ, रोजगारी सिर्जना गर्यौँ। के यो गल्ती हो? पीडित तथा प्रत्यादित उद्योगी समूहका तर्फबाट पशुपति मुरारकाले भने। पैसा माग्ने प्रमाण दिनुपर्ने होइन, कुन महिना कुन दिन हामीले बिजुली बालेको हो त्यसको प्रमाण दिनुहोस् भनेका हौ। मुरारकाले उद्योगले साँच्चै बिजुली चोरेको भए चोरी मुद्दा किन नलगाएको भन्ने प्रश्न गरे। त्यसो गर्दा टेढी उठाउन सकिन्छ, चोरी मुद्दा लगाऊ उनले भने। हामीले कुनै मुद्दा हारेका छैनौँ, मुद्दाको वैकल्पिक उपचार त्यहाँ जाउँ भनेको हो। लाल आयोगले भने अनुसार बिजुली प्रयोग गरेको रहेछ भने तिर्छौँ, बिजुली बाल्ने अनि पैसा नतिर्ने भने हुँदैन। बालेको बिजुलीको पैसा तिर्छौँ। राज्यको पूर्ण स्वामित्वको प्रमुखले झुटो बोल्न मिल्दैन, किन बोल्नु भएको हो? खाद्य तथा व्यापार कम्पनी लिमिटेडले कैलालीमा धान खरिद गर्न सुरु गरेको छ। कम्पनीको प्रादेशिक कार्यालय धनगढीले हिजोदेखि धान खरिद गर्न सुरु गरेको हो। यस वर्ष कैलालीको मोहनगरपुर, टिकापुर र सत्ती गरी 3वटा गोदामका लागि 6 ठाउँबाट 55,000 क्विन्टल मोटा धान खरिद गर्ने लक्ष्य रहेको कम्पनीले जनाएको छ। यस वर्ष सरकारले मोटा धानको खरिद मूल्य प्रति क्विन्टल 3,410 रुपियाँ 51 पैसा निर्धारण गरेको छ। किसानले धान बिक्रीका लागि परिचय खुल्ने कागजात वडा कार्यालयको सिफारिस र सो घोषणा पत्र ल्याउनु पर्ने कम्पनीको सूचनामा उल्लेख छ। किसानको समर्थन मूल्य भन्दा व्यापारीले बढी मूल्यमा धान खरिद गरेपछि गएको वर्ष कम्पनीले कैलालीमा लक्ष्य अनुसार धान खरिद गर्न सकेको थिएन। तिहार नजिकिँदै गर्दा बजारमा भाइ मसला ड्राई फ्रुटको व्यापार बढ्न थालेको छ। भाइ टिकाको दिनमा सप्तरङ्गी टिका लगाइदिएपछि दिदीबहिनीहरूले दाजुभाइलाई नरिवल, काजु, बदाम, ओखर, मिश्री, दालचिनी, किसमिस, पिस्ता मिश्रित भाइ मसलाको प्याकेट दिने चलन छ। अहिले बजारमा भाइ मसलाको व्यापार सामान्य बढे पनि तिहार सुरु हुने दिन आउँदो बुधबारदेखि भने किनमेल गर्नेको घुइँचो नै लाग्ने व्यापारीले बताएका छन्। यसपटक भाइ मसलाको मूल्य बढेको छ। खुद्रा व्यापार संघका अध्यक्ष पवित्रमान वज्राचार्यले थोक व्यापारीले मूल्य बढाएका कारण खुद्रामा पनि भाइ मसलाको मूल्य बढेको बताउनु भयो। मसलामा 25 देखि 20% मूल्य बढेको उहाँले जानकारी दिनुभयो। सबैभन्दा धेरै काजु र सुकमेलको मूल्य बढेको उहाँको भनाइ छ। नेपालमा उत्पादन नहुने भाइ मसला तिहारका लागि भनेर विभिन्न देशबाट आयात हुने गरेको छ। नेपालमा भाइ मसला जन्य ड्राई फ्रुट्स भारत, चीन, भियतनाम, अमेरिका, इन्डोनेसिया, थाइल्यान्ड लगायतका देशबाट आयात हुने गरेको छ। भन्सार विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 3 महिनामा 1 अर्ब 20 करोड 81 लाख रुपियाँ बराबरको भाइ मसला आयात भएको छ।
भारतबाट अवैध रूपमा ठूलो मात्रामा ब्रोइलर कुखुरा भित्रिएर नेपाली बजारमा बिक्री हुँदा आफूहरू मार्न परेको रूपन्देहीका कुखुरा पालक किसानहरूले गुनासो गरेका छन्। सुरक्षा निकायले सिमानामा चेक जाँच कडाई नगर्दा र कतिपय सुरक्षाकर्मी तस्करहरूबाट प्रभावित भई छुट दिँदा अवैध आयात झनै मौलाएको किसानहरूको भनाइ छ। कुखुरा पालक किसान संघ रूपन्देहीका अध्यक्ष ऋषिराम काफ्लेका अनुसार भारतसँग सीमा जोडिएका नवलपरासी, रूपन्देही र कपिलवस्तुका दक्षिणी क्षेत्रका विभिन्न नाकाहरूबाट रूपन्देहीमा मात्रै दैनिक 30 क्विन्टल बढी जिउँदो कुखुरा रूपन्देहीमा भित्रिने गरेको छ। तस्करीमा संलग्न व्यवसायीहरूले जीप र मोटरसाइकलबाट जिउँदो कुखुरा बाहेक तयारी मासु समेत भारतीय सीमा बजारबाट रूपन्देहीमा भित्राउने गरेका छन्। भारतमा चल्ला, दाना र औषधिको मूल्य नेपालमा भन्दा सस्तो हुने भएकाले भारतीय कुखुराको बिक्री मूल्य पनि स्वत सस्तो हुने र अझै भन्सार छरेर नेपालमा ल्याउँदा नेपाली किसान अस्वस्थ प्रतिस्पर्धाको मारमा पर्ने अध्यक्ष काफले बताउँछन्। भारतमा सामान्यतया 2 केजी भन्दा बढी तौलका कुखुरा उपभोग नगर्ने चलन छ। त्यहाँ बेच्न नमिल्ने कुखुरा नेपाल ल्याएर सस्तोमा बिक्री गर्दा नेपाली किसान सधैँ मारमा परेका छन्, कहिल्यै माथि उठ्न सकेनन्, अध्यक्ष काफलेले भनेका छन्। चितवनको माडी र पर्साको ठोरी क्षेत्रका बस्तीमा हात्ती छिर्न थालेपछि सावधानी अपनाउन चितवन राष्ट्रिय निकुञ्ज कार्यालयले आग्रह गरेको छ। यस क्षेत्रमा जंगली हात्ती देखिएकाले रातको समयमा एक्लै हिँडडुल नगर्न स्थानीयलाई निकुञ्जले अनुरोध गरेको हो। यस क्षेत्रमा विगत 1 सातादेखि जंगली हात्ती समूहमा देखिन थालेकाले आवश्यक सावधानी अपनाउन स्थानीयलाई अनुरोध गरेको निकुञ्जका सूचना अधिकारी अविनाश थापा मगरले बताएका छन्। उनका अनुसार धान पाक्ने समयमा धान खान आएका हात्ती माडी र ठोरी क्षेत्रमा देखिएका हुन्। हात्तीका कारण रातको समयमा हिँडडुल गर्दा मानवीय क्षति हुन सक्ने भएकाले एक्लै नहिँड्न र हिँड्नै परेमा उज्यालो बनाएर समूहमा तथा चनाको भएर हिँड्न निकुञ्ज प्रशासनले भनेको छ। हात्ती समूहमा छिर्ने र फरक ठाउँमा गएर नागरिकलाई आक्रमण गर्ने, अन्नबाली नष्ट गरिदिने गरेको सूचना अधिकारी थापाले बताएका छन्। धान खेती भित्राउने समयमा समूहमा हात्ती आउँदा स्थानीय त्रसित हुने गरेका छन्। नेपालबाट भारत र भारतबाट नेपालमा समय समयमा जंगली हात्ती आवत जावत गर्ने गरेकाले बस्ती असुरक्षित बनेको उनले बताएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले 14 वर्ष मुनिका बालबालिकाको क्यान्सर उपचार निशुल्क गर्ने निर्णय गरेका छन्। आइतबार उनले सरकारी अस्पतालहरू कान्ति बाल अस्पताल, भक्तपुर क्यान्सर अस्पताल र बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालमा यस्तो सेवा निशुल्क गर्ने मन्त्री स्तरीय निर्णय गरेका हुन्। मन्त्री पौडेलको सचिवालयका अनुसार आउँदो मङ्सिर 1 गतेदेखि उपचार निशुल्क हुने गरी व्यवस्था मिलाइएको छ। राज्यको सामर्थ्यका आधारमा धेरै धनराशि खर्च हुने क्यान्सर उपचार निशुल्क गर्ने मन्त्रालयको नीति छ। मन्त्री पौडेलले पद बहाली लगत्तै क्यान्सर उपचार सेवा निशुल्क बनाउन पहल थालेका थिए। हाल यो व्यवस्था बालबालिकाबाट सुरु गर्न लागेको मन्त्रालयले जनाएको छ। नेपालमा हरेक वर्ष करिब 1500 बालबालिकामा क्यान्सर देखिने गरेको छ। ती बालबालिकालाई परिवारको आर्थिक अभावमा मृत्युको मुखमा पर्न नदिन र समयमै उपचार गरेर ज्यान बचाउन उपचार निशुल्क बनाउने निर्णय गरेको मन्त्री पौडेलले बताएका छन्। नवलपरासी बर्दाघाट सुस्ता पूर्वमा जंगली च्याउको तरकारी खाँदा एकै घरका 5 जना बिरामी परेका छन्। देउचुली नगरपालिका 2 दमकौलीका एकै घरका 5 जना जंगली च्याउको तरकारी खाँदा बिरामी परेका हुन्। गैराती धनमाया राजवंशीले जंगलबाट टिपेर ल्याएको च्याउको तरकारी पकाएर खाएका उनीहरूमा बान्ता हुने, रिङ्गाटा लाग्ने जस्ता लक्षण देखिएको छ। च्याउ खाँदा बाबुलाल राजवंशी, रनमाया राजवंशी, धनमाया राजवंशी, मदन राजवंशी र रिदिमा राजवंशी बिरामी भएको जिल्ला प्रहरी कार्यालय नवलपुरले जनाएको छ। बिरामी परेका सबैको चितवनको भरतपुरको पुरानो मेडिकल कलेजमा उपचार भइरहेको छ। नेपाल राष्ट्र बैंकले तिहार धनतेरस लक्षित गर्दै चाँदीको सिक्का मेडालियन बिक्री सुरु गरेको छ। लक्ष्मी, गणेश, गजलक्ष्मी र गाई अंकित मेडालियन बिक्री सुरु गरेको हो। 10 ग्राम, 25 ग्राम र 35 ग्रामका चाँदीको सिक्का बिक्री भइरहेको छ। 10 ग्रामको चाँदीको सिक्काको भाव 2200 रुपियाँ, 25 ग्रामको 5005 र 35 ग्रामका 8400 रुपियाँ तोकिएको नेपाल राष्ट्र बैंक टक्सार महाशाखाले जनाएको छ। लक्ष्मी, गणेश र गजलक्ष्मी अंकित मेडालियन 10 ग्रामको रहेको छ। त्यस्तै गाई अंकित मेडालियन 25 ग्रामको छ। यसपालि सुनका असर्फी अभाव भएकाले 13 असोजका दिन मात्रै बिक्री गर्न लागेको राष्ट्र बैंक टक्सार महाशाखाका कामो निर्देशक सम्झना ढकालले बताएका छन्।
सर्वोच्च अदालतले कुनै पनि पक्षलाई भेदभाव नगरी दण्ड प्रभावित सबै पक्षलाई परिपूरणको व्यवस्था गर्न सरकारको नाममा निर्देशनात्मक आदेश जारी गरेको छ। 1.5 वर्ष अघि प्रचण्ड नेतृत्वको सरकारले संयुक्त राष्ट्र संघीय मिसन अनमिनको मापदण्डमा नपरेका बहिर्गमनमा परेका लडाकुहरूलाई 2-2 लाख रुपियाँका दरले रकम उपलब्ध गराउने निर्णय विरुद्ध परेको रिटमा सर्वोच्च अदालतले दण्ड प्रभावित कुनै एक पक्षलाई मात्रै सम्बोधन नगरी सबै पक्षलाई न्यायोचित परिपूरण गर्नु भनी आदेश जारी गरेको हो। तर बजेट कार्यान्वयनको अवधि नै समाप्त भएको भन्दै सर्वोच्चले रिट निवेदन भने खारेज गरेको छ। द्वन्द्व प्रभावित सबै पक्षको सम्बोधन नगरी अयोग्य लडाकुको विषय मात्रै हेर्दा संक्रमणकालीन न्यायको मर्म अनुकूल नहुने भन्दै सर्वोच्च अदालतले सबै पक्षको माग सम्बोधन गर्न आदेश दिएको हो। प्रहरीले गर्ने अपराधका घटना अनुसन्धानमा प्रधान न्यायाधीश र महान्यायाधिवक्ताले प्रश्न उठाएका छन्। प्रहरी प्रधान कार्यालयले आयोजना गरेको फौजदारी न्याय प्रणालीमा देखिएका चुनौती र सुधारका उपायहरू विषयक कार्यक्रममा सहभागी प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत र महान्यायाधिवक्ता रमेश बडालले प्रहरी अनुसन्धानमाथि प्रश्न उठाएका हुन्। प्रधान न्यायाधीश रावतले अदालतमा मुद्दा गइसकेपछि प्रहरीले फरार अभियुक्त पक्राउमा चासो नदेखाएको बताए। कुनै मुद्दामा अभियुक्तहरू फरार रहे पनि प्रहरीले भने मुद्दा अदालतमा बुझाएपछि अनुसन्धान सकियो भने जसरी चासो नदिएको उनको भनाइ छ। प्रधानमन्त्री केपी शर्मा ओलीले गैर आवासीय नेपालीहरूबीच आपसमा एकता कायम राख्न आग्रह गरेका छन्। आइतबार गैर आवासीय नेपाली संघ एनआरएनको वार्षिक साधारण सभा उद्घाटन गर्दै उनले संघमा राजनीतिक खिचातानी नगर्न आग्रह गरेका हुन्। प्रधानमन्त्री ओलीले सरकारको तर्फबाट संघलाई कुनै हस्तक्षेप नहुने भएकाले स्वतन्त्र रूपमा काम गर्न आग्रह गरे। म देशको प्रधानमन्त्री हो, एमालेको मात्रै प्रधानमन्त्री होइन, राष्ट्रपति पनि त्यही हो। राष्ट्रपति दल विशेषको हुँदैन, राष्ट्रको प्रमुख हुन्छ। सभामुख प्रधान न्यायाधीश सबै पद साझा पद हुन्, हामीले त्यस हैसियतले काम गर्ने हो उनले भने। प्रधानमन्त्री ओलीले गैर आवासीय नेपालीलाई पहिचान र आवश्यक सुविधा दिन सरकारले कन्जुसाई नगर्ने पनि बताएका छन्। उनले विकासका लागि पूर्वाधार तयार भइरहेकाले एकजुट भएर काम गरेमा नेपालको विकास सम्भव हुने पनि बताएका छन्। प्रविधि र उपकरण बढ्दो भएकाले विकास गर्न सकिने प्रधानमन्त्रीको भनाइ छ। काठमाडौँमा एकजना पिस्तोल सहित पक्राउ परेका छन्। पक्राउ पर्नेमा दैलेख घर भए हाल काठमाडौँ नगरपालिका 16 बस्दै आएका 25 वर्षीय अनिल खड्का रहेका छन्। पिस्तोल देखाएर डर त्रास फैलाउँदै हिँडेको सूचनाका आधारमा खड्कालाई शनिबार राति करिब 9 बजे रानीवनबाट पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। उनको साथबाट अटो पिस्तोल USA 35 NO1 लेखिएको पिस्तोल र खाली म्यागजिन बरामद गरिएको परिसरका सूचना अधिकारी प्रहरी निरीक्षक नवराज अधिकारीले जानकारी दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाललाई आर्टिफिसियल इन्टेलिजेन्ट एजुकेसनल AI शिक्षाको हब बनाउन चाहेको बताएका छन्। युवा संघ नेपालले हिजो आयोजना गरेको AI सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनमा विज्ञ संघको संवादमा उनले SEEमा धेरै विद्यार्थी अनुत्तीर्ण हुने क्रमबाट सुधार ल्याउन AI को प्रयोग कसरी गर्न सकिन्छ भन्ने बारे सरकारले हेरिरहेको बताएका थिए। उनले विज्ञान प्रविधिको उपयोग जीवनलाई सहज र सरल बनाउने काममा गराउन सरकार लागि पर्ने बताए। सहजकर्ताका रूपमा भूमिका निर्वाह गर्दै प्रधानमन्त्री ओलीले विकास, सकारात्मकता र सहज जीवनका लागि यसको उपयोग गर्नुपर्नेमा जोड दिएका थिए। समाचारको क्रममा अन्तर्राष्ट्रिय खबर। भारतको संघीय राजधानी नयाँ दिल्लीमा हावाको गुणस्तर मानव स्वास्थ्यका लागि घातक अवस्थामा पुगेको छ। हिजो दिल्लीको आनन्द विहारमा हावाको गुणस्तर मापन सूचक AQI 406 र अलिपुर क्षेत्रमा 403 मापन भएको भारतको केन्द्रीय प्रदूषण नियन्त्रण बोर्डले जनाएको छ। विश्व स्वास्थ्य संगठन WHO का अनुसार AQI 300 भन्दा माथि पुगेमा मानिसका लागि डरलाग्दो वा घातक हुन्छ। तर दिल्लीका कतिपय ठाउँमा AQI 400 नागेको छ। बिहान दिल्लीको हावाको गुणस्तर औसतमै 356 AQI रहेको छ। वायु प्रदूषणका कारण दिल्लीमा आँखा पोल्ने, घाँटी खसखस हुने र श्वास प्रश्वासका बिरामी बढेका भारतीय सञ्चार माध्यमले जनाएका छन्। तिहार नजिकिँदै गरेकाले हावाको प्रदूषण अझै बढ्ने भन्दै डाक्टरहरूले चिन्ता व्यक्त गरेका छन्। दिल्लीमा तिहारमा पटाका लगायतका विस्फोटक पदार्थ अत्याधिक पड्काउँदा त्यसको धुवाले वायु प्रदूषण निकै बढ्ने गरेको बताइएको छ।
त्यस्तै इरानको ताक्तानमा चरमपन्थीसम्म जैश अल अदलले गरेको आक्रमणमा 10 जना इरानी सुरक्षाकर्मीको ज्यान गएको छ। इजरायली आक्रमणको एक दिनपछि नै इरानले अर्को आक्रमणको सामना गर्नु परेको हो। 10 जना सैनिकको ज्यान गएको ताफ्तान क्षेत्र पाकिस्तानको सीमा नजिकै छ। इरानी आन्तरिक मन्त्रालयले सशस्त्र आक्रमणकारीहरूले ताफ्तानको गहरकोट क्षेत्रमा प्रहरी गस्ती इकाइमा आक्रमण गरेको बताएको छ। इरानका आन्तरिक मन्त्री इस्कन्दर मोमानीले घटनालाई आतंकवादी आक्रमण भन्दै तत्काल अनुसन्धानको आदेश दिनुभएको बीबीसी हिन्दीले जनाएको छ। प्रहरी कर्मचारीहरू आफ्नो ड्युटी पूरा गरेपछि निवासमा फर्कने क्रममा आक्रमणमा परेका थिए। आतंकवादी संगठन जैश अल अदलले आक्रमणको जिम्मेवारी लिएको छ। जैश अल अदल एक सशस्त्र चरमपन्थी संगठन हो। हवस् त यिनी खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वच्छ ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।